नमस्कार साथीहरू, हाम्रो यस च्यानलमा तपाईलाई हामी स्वागत गर्न चाहन्छौँ र आज मैले अथवा धेरै लामो समयपछि मैले भिडियो लिएर आएको छु र आज मैले नेपाल टेलिकम सम्बन्धी अथवा नेपाल टेलिकमले विभिन्न पदमा विज्ञापन निकालिसकेको छ र यस विषयलाई लिएर मैले एउटा सानो छोटो भिडियो बनाएको छु र तपाईहरु पनि नेपाल टेलिकममा जागिर गर्न चाहनुहुन्छ भने अथवा फारम भर्न चाहनुहुन्छ भने यस भिडियोलाई हेरेर तपाईहरुले फारम भर्नुहोला र म यहाँनेर सरसर्ती देखाउन चाहन्छु कि कुन कुन पदमा खुलेको रहेछ भनेर र यहाँ भनेको छ सूचना नम्बर 1 2078-79 र यहाँ के भनेको छ भने गोपमा प्रकाशित मिति 2078-8-3 गते भनेको छ र आज नै खुलेको हो यो विज्ञापन र यहाँ के भनेको छ भने लोकसेवा आयोगबाट सहमति प्राप्त हुन आए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2078 पहिलो संशोधन समेत विनिमय 11-53-36-37 11-35-36-37-38-39-40 र 47 बमोजिम कार्य क्षमता मूल्याङ्कनको आधारमा बढुवाद्वारा पद पूर्ति गर्नुपर्ने भएकोले विनिमय 35 को 2 बमोजिम कम्पनीको सम्बन्धित सेवा समूह वा उपसमूहमा एक तह मुनिको पदमा 2068 साल असार मसान्तसम्म 3 वर्ष स्थायी सेवा अवधि पुगेका तथा अनुसूचित 2 बमोजिमको न्यूनतम शैक्षिक योग्यता हासिल गरेका कर्मचारीहरूले आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यता तथा थप शैक्षिक योग्यता नियुक्ति तथा सरुवा रमाना पत्र ज्येष्ठता भौगोलिक क्षेत्रको अनुभव र कार्यक्रम प्रमुख भई कार्य गरेको भए मिति स्पष्ट देखिने प्रमाणपत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी यो सूचना गोरखापत्र दैनिकमा प्रकाशित भएको मितिले 30 दिनभित्र यस कम्पनीको वेबसाइट www.ntc.net.np वा recruit.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिन हुन सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ र यहाँनिर कुन कुन पदमा सूचना प्रकाशित गरेको छ यहाँ हामी हेर्न सकिन्छ। यहाँनिर छ ना प्रनि तथा निर्देशन भनेको छ सेवा समूह यहाँ प्राटी त 11 पद संख्या 10 भनेको छ। यहाँनिर ना प्रनि अर्थ तथा आलेप पदको नाम र प्रले सेवा समूह त 11 2 जना पद संख्या। त्यसै गरेर नाप्र प्रकाशन नाप्रनि प्रकाशन प्र भनेको छ 11 तहको 1 जना। नाप्रनि कम्पनी सचिव वृश्चित प्रप्रा भनेको छ 11 तहको 1 जना। निर्देशक प्रबन्धक टेलिकम प्राटी भनेको छ त 10 को 28 जना। त्यसै गरेर प्रबन्धन सिभिल प्रासी 10 1 जना भनेर यहाँ थुप्रै पदमा खुलेको छ। त्यसै गरेर तपाईहरुलाई म यस वेबसाइटको लिंक पनि तल भिडियो मुनि दिनेछु र यहाँनिर भनेको छ बढुवा भई पद स्थापना हुने कार्यालयहरू भनेको छ प्राविधिक अधिकृत तह 7 दुसका दार्चुला बारुजा
बझाङ अछाम बैतडी रुकुम मुगु कालीकोट जुम्ला जाजरकोट हुम्ला रोल्पा जोमसोम मनाङ सोलु भोजपुर ताप्लेजुङ खाँदबारी भनेको छ। टेक्निसियन त 4 प्राय दुसका सुर्खेत घोराई मङ्गलपुर गैंडाकोट कावासती लहान मलङवा इलाम धनकुटा धुलाबारी सुरुङ्गा काँकर भित्ता टङ्की सिनबारी फिदिम खाँदबारी ताप्लेजुङ गाईघाट भोजपुर फिक्कल दिक्तेल पथरी सोलु लुक्ला दुहबी तेह्रथुम कटारी भनेको छ भने जुनियर टेक्निसियन त 3 प्रा भनेको छ। लेटाङ नाम्चे गरुडा पालुङ रामेछाप बुर्तिबाङ अरुण खोला त्रिवेणी गल्याङ मुर्गिया गजुरा चन्दौटा लालमटिया राजपुर भूमिगाउँ छिन्चु भजनी भनेको छ। अन्य पदहरूको हकमा बढुवा सिफारिस हुँदाको योग्यता क्रमको आधारमा उपत्यका बाहिर कार्यालयमा पदस्थापना गरिने भनेको छ। अर्को छ आन्तरिक प्रतियोगितात्मक परीक्षाको सूचना भनेको छ। तपाईहरुले वेबसाइट हेरेर फारम भर्न सक्नुहुनेछ। त्यसै गरी परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ। अनलाइन परीक्षा दस्तुर प्रक्रिया भनेको छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे कनेक्ट आइपिएस ई सेवा तथा खल्ती वालेटहरूमध्ये कुनै एक छनौट गरी भुक्तानी गर्न सकिन्छ। कम्पनीको महसुल काउन्टरबाट भुक्तानी गर्न चाहने आवेदकहरूले टोकन नम्बर उल्लेखित स्लिप सहित ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन महसुल काउन्टर खुल्ने समयभित्र कम्पनीको महसुल काउन्टरमा गई भुक्तानी गर्न सकिनेछ भनेको छ। दरखास्त भर्ने अन्तिम मिति भनेको 2078 8/23 सम्म भनेको छ। भने लिखित परीक्षा सञ्चालन हुने मिति समय केन्द्र भने उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सूचनामा प्रकाशित गरी बमोजिम तोकिएको मिति समय र केन्द्रमा सञ्चालन हुनेछ भनेको छ। लिखित परीक्षाका पाठ्यक्रमहरू यस कम्पनीको वेबसाइट www.ntc.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ है। त्यसै गरेर दरखास्त दिने अन्तिम मिति भन्दा पछि प्राप्त हुने शैक्षिक योग्यता समावेशी प्रमाणपत्र परिषद दर्ता प्रमाणपत्र तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन भनेको छ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरिएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी चाहिँ यहाँ छ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना भनेको छ है। यहाँनिर तपाईहरुको थुप्रै पदमा सूचना निकालिएको छ र तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। यहाँनिर भनेको छ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दरखास्त नमुना आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रहरू तालिम अनुभव परिषद दर्ता प्रमाणपत्र समावेशिताको प्रमाणपत्र समक्ष कक्षा निर्धारण पत्रहरू अनलाइन फारमको
निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntc.net.np वा recruit.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्नेछ भने चाहिँ रिक्त नपुगी म्याद नागी वा दरखास्त साथै सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएको दरखास्त उपर कुनै कारबाही हुने छैन। अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरेको र अपलोड गरेको विवरणहरू तोकियो बमोजिमका नभएमा वा झुटा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवारी हुनेछ भनेछ। यहाँनिर उपप्रबन्धक टेलिकममा 3 जना खुलेको छ। उपप्रबन्धक लेखामा 1 जना, उपप्रबन्धक प्रशासनमा 1 जना, त्यसै गरेर वरिष्ठ इन्जिनियर टेलिकममा 2 जना, अनि वरिष्ठ लेखा अधिकृतमा 1 जना, वरिष्ठ लेखा अधिकृत चाएमा 3 जना, त्यसै गरेर वरिष्ठ प्रशासकीय अधिकृतमा 2 जना, वरिष्ठ व्यापार अधिकृतमा 1 जना, टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 48 जना, त्यसै गरेर टेलिकम इन्जिनियर कम्प्युटरमा 20 जना, त्यसै गरेर टेलिकम इन्जिनियर इलेक्ट्रिकलमा 12 जना, इन्जिनियर सिभिलमा 9 जना, सहायक लेखा अधिकृतमा 13 जना भनेको छ भने सहायक प्रशासकीय अधिकृत कानुनमा 2 जना, सहायक प्रशासकीय अधिकृतमा 11, त्यसै गरेर सहायक व्यापार अधिकृतमा 11, ओभरसियरमा 15, टेक्निसियनमा 53 र सहायकमा 28, जुनियर टेक्निसियनमा 34 भनेको छ। यहाँनिर आवश्यक न्यूनतम योग्यता भनेको छ उपप्रबन्धक टेलिकम पदको लागि भने मान्यता शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातक उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शैक्षिक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षसम्म सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेछ। यहाँ सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिएको विषय भन्नाले कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्युनिकेसन इलेक्ट्रोनिक, कम्प्युटर, रेडियो मध्ये कुनै एक विषय वा कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन वा सो सरहको विषयहरू मध्ये कुनै एक विषय वा इलेक्ट्रिकल वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरहको विषयहरू मध्ये कुनै एक विषय वा मेकानिकल रिफ्रिजरेसन एन्ड एयर कन्डिसन वा मेकानिकल इन्जिनियरिङ वा सो सरहको कुनै एक विषय भन्ने बुझिन्छ भनेको छ। त्यसै गरेर उपप्रबन्धकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भन्नुहुन्छ। उपप्रबन्धक प्रशासन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको, नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष
सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेको छ। त्यसै गरेर उपप्रबन्धक प्रशासन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय वा शिक्षा सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेको छ। वरिष्ठ इन्जिनियर टेलिकमको पदको लागि मान्यता शिक्षण प्राप्त संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत पदको स्तरमा सुरु प्रवेशको लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसरी वरिष्ठ लेखा अधिकृत लेखा पदको लागि मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ। वरिष्ठ लेखा अधिकृत 4A पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी र सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित नेपाल कानुन बमोजिम नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्छ भनेको छ। वरिष्ठ प्रशासकीय अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। वरिष्ठ व्यापार अधिकृत पदका लागि मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातकोत्तर तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै पनि एक मूल विषय लिई स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन्स वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक इन्जिनियर कम्युनिकेसन, इलेक्ट्रोनिक, कम्प्युटर, रेडियो मध्ये कुनै एक विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ भनेको छ। टेलिकम इन्जिनियरिङ कम्प्युटर पदका लागि मान्यता शिक्षण संस्थाबाट कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजी, इन्फर्मेसन कम्युनिकेसन, कम्प्युटर सफ्टवेयर, कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ वा सोसरको विषयहरूमध्ये कुनै पनि एक विषय लिई स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्छ। टेलिकम इन्जिनियर इलेक्ट्रिकल पदका लागि मान्यता शिक्षण संस्थाबाट इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सोसरको विषयहरूमध्ये कुनै एक विषयले स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ भनेको छ। इन्जिनियर सिभिल पदका लागि मान्यता शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्छ। सहायक लेखा अधिकृत पदका लागि मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। सहायक प्रशासकीय अधिकृत कानुन पदका लागि मान्यता शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। सहायक प्रशासकीय अधिकृत पदका लागि मान्यता शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको छ। सहायक व्यापार अधिकृत पदका लागि मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै पनि मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र वा सोसर वा डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्छ। टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर, स्विचिङ,
वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा 2 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ है। त्यसै गरेर सहायक पदका लागि मान्यता शिक्षण संस्थाबाट एसई कम्तीमा जिपिए 2 प्राप्त वा एसएलसी वा सुसर उत्तीर्ण गरेको भन्नुपर्ने छ। र जुनियर टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 10औं कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा 1 को सिप है त 1 को सिप परीक्षण उत्तीर्ण भएको भनेको छ है। उमेरको हकमा भनेको छ भने सहायक स्तरको पदमा 18 देखि 35 वर्ष ननागेको त 6 र 7 को सम्मको अधिकृत पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको त 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने छ भनेको छ। परीक्षाको किसिम भनेको छ लिखित, अन्तर्वार्ता र प्रयोगात्मक प्राविधिक सेवातर्फ त 3 र त 4 को लागि मात्र भनेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया हुन्छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे कनेक्ट आइपिएस ई सेवा टोकन नम्बर उल्लेखित है खल्तीबाट पनि हामीले पेमेन्ट बुझाउन सकिनेछ भने नभए काउन्टरबाट पनि हामीले टोकन नम्बर उल्लेखित स्लिप लिएर पनि पेमेन्ट गर्न सकिनेछ भनेको छ। दरखास्त भर्ने अन्तिम मिति भनेको छ 2078 8/23 सम्म र दोबर दस्तुर तिरी 2078 9/1 सम्म भनेको छ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र भनेको छ। यो चाहिँ के भनेको छ भने लिखित परीक्षा लोकसेवा आयोगबाट सूचना प्रकाशित गर्नुभयो तोकेको मिति केन्द्रमा काठमाडौँमा सञ्चालन हुनेछ भनेको छ। अब परीक्षा दस्तुर भनेको छ अधिकृत स्तर त 8 र 9 को लागि 800 भनेको छ। अधिकृत स्तरको लागि रु 200 थप है कुनै समूहमा कुनै समावेशी समूहको लागि चाहिँ थप 200 भनेको छ। अधिकृत स्तर 6 र 7 को लागि 700 भनेको छ। यो पनि समावेशी समूह है तपाईँ कुन समूहमा पर्नुहुन्छ त्यसको लागि पनि फारम भर्नु हुन्छ भने 200 लाग्नेछ भनेको छ। सहायक स्तर त 4 र 5 को लागि 4 र 5 को लागि 500 भनेको छ। 100 लाग्ने रहेछ समूहतर्फ। सहायक स्तर तहको लागि 3 को लागि रु 300 लाग्ने रहेछ। तर यहाँ 300 लेखेर यहाँ 500 लेखेछ यहाँ नेपालीमा यो मिस्टेक भएको छ। र समूहको लागि 100 रुपियाँ लाग्नेछ भनेको छ है। तपाईँहरूलाई म वेबसाइट पनि दिन्छु तल भिडियोको लिङ्कमा। भिडियो धेरै लामो भएको कारण म अहिले भिडियो यिनी म तपाईँहरूलाई यो म भने तपाईँहरूले हेर्नु होला वेबसाइट खोलेर। र आजको भिडियो यही म टुङ्ग्याउन चाहन्छु। हस्त अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई छुटौँ। नमस्ते।